अनि चाहिँ म प्यानाको आजको मक टेस्टको एन्सर लिएर आएको छु। ल सुरु गरौँ। विच इज द डिपेस्ट लेक इन नेपाल भनेको पोक्सुन्डो। पोक्सुन्डो नेपालको डिपेस्ट लेक हो। पोक्सुन्डो लेक नेपालको डिपेस्ट लेक हो। सिंहदरबार भनेको चन्द्र शमशेर राणाले बनाएका थिए। सिंहदरबार चन्द्र शमशेर राणाले बनाएका थिए। राइट्स अगेन्स्ट अनटचेबिलिटी आर्टिकल 24 मा रहेको छ। हाइएस्ट नम्बर अफ डिस्ट्रिक्ट भनेको बागमती प्रदेशमा रहेछ। विच प्रोभिन्स ह्याज हाइएस्ट नम्बर अफ डिस्ट्रिक्ट त कोसीमै हुनुपर्ने होइन र। विच प्रोभिन्स हेज हाइएस्ट नम्बर अफ डिस्ट्रिक्ट भनेको कोसी हुनुपर्ने। बागमती छ। अन्डर पर्सन पिरियड अफ फिमेल नन ग्यारेडको 6 महिना हुने गर्छ। डब्लुटिओको हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा छ। नेपालमा सिग्निफिकेन्ट मिनरल रिसोर्स फाउन्ड इन तराईमा पाइने भनेको कोल पाइन्छ। पोखरा इन्टरनेसनल एयरपोर्ट भनेको चाइनाले बनाइदिएको है। चाइनाले पोखरा इन्टरनेसनल एयरपोर्ट चाइनाको सहयोगमा भएको हो। अन्डर द नेपाल कन्स्टिट्युसन 2072 प्राइम मिनिस्टर कमान्ड द कन्फिडेन्स अन विच बडी भनेको छ अ मेजोरिटी अफ द टोटल मेम्बरसिप अफ द हाउस रिप्रेजेन्टेटिभमा बनाएको। स्प्यान अफ कन्ट्रोल अफ म्यानेजमेन्ट रिफर टु द नम्बर अफ सबअर्डिनेट अफ द म्यानेजर द्याट क्यान इफेक्टिभली सुपरभाइज भयो। कन्सोलिडेटेड फन्ड अफ द नेपाल इज अपरेटेड अन्डर द विथ अथोरिटी फाइनेन्सियल कन्ट्रोलर जेनेरल अथोरिटी हुन्छ। युएन एजेन्सी रेस्पोन्सिबल फर द हेल्थ अनि हेडक्वार्टर जेनेभा भएको भनेको WHO हुन्छ। एजेन्डा 21 रियो अर्थ समिट 1992 इज प्लान्ड एक्सन फर सस्टेनेबल डेभलपमेन्ट कभरिङ द सोसल इकोनोमिक एन्ड इन्भाइरोमेन्टल डाइमेन्सनको लागि हुन्छ। फाइनल अडिट रिपोर्ट अफ गभर्नमेन्ट एकाउन्ट अफ नेपाल इज सबमिट टु फेडरेसन पार्लियामेन्ट थ्रु द प्रेसिडेन्ट हुन्छ। According to the census 2078 at the approximate annual growth rate of Nepal भनेको 0.92 रहेको छ। Under the Constitution 2072 constitutional question are heard as a court of the first instance by Supreme Court. Under the Constitution 2072 constitutional question are heard as a court for the first instance by the Supreme Court हुन्छ। Nepal Vision 2100 preliminary aims to make high income developed country भयो। Fiscal decentralized means transferring the tax power expenditure responsibility to the lower level of the government भयो। Under the Nepal's local government act 2074 quorum of ward committee meeting required more than half majority of the total person हुनुपर्छ। पृथ्वीनारायण शाहले काठमाडौँलाई 1825 मा चाहिँ पृथ्वीनारायण शाह मेड काठमाडौँ इज क्यापिटल अन्डर युनिफिकेसन अफ 1825 मा पिस्कोपमा POSDCORB को बी भनेको बजेटिङ भयो। वर्ल्डको थर्ड हाइएस्ट भनेको कञ्चनजङ्घा भयो। कञ्चनजङ्घा हिमाल भयो। द स्टेट इमर्जेन्सी डिक्लेयर बाई द प्रेसिडेन्ट अफ नेपाल मस्ट बी एप्रुभ बाई हाउस रिप्रेजेन्टेटिभ विदिन 1 मन्थमा। स्टेट अफ इमर्जेन्सी डिक्लेयर बाई द प्रेसिडेन्ट अफ नेपाल मस्ट बी एप्रुभ बाई हाउस अफ रिप्रेजेन्टेटिभ विदिन 1 महिनाभित्र गरिसक्नुपर्छ। GLF ग्लासियर लेक आउटबर्स्ट फ्लोड भनेको माउन्टेन र हाई हिमालयन रिजन वेयर ग्लासियर लेक आर ड्याम्ड बाई द अनस्टेबल के भयो त म्यारोएन भयो। द एनुअल पर्फर्मेन्स एप्राइजल सिस्टम अफ नेपाल सिभिल सर्भेन्ट इज कल्ड कार्य सम्पादन मूल्याङ्कन भन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन भन्दैन है त। एनुअल पर्फर्मेन्स एप्राइजल सिस्टम अफ नेपाल सिभिल सर्भेन्ट भनेको कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छ। लेभलको OHYO HO भए जस्तै ग्रेडको के हुन्छ JUDGH हुने गर्छ। 100बाट 96 88 76 60बाट 40 आउँछ। A is the mother of which father's wife and she is the which brother how is related भनेको सिब्लिङ भइहाल्यो। सिब्लिङ फेस साउथ एन्ड टर्नमा 90 डिग्री क्लकवाइज एन्ड फेरि एन्टी क्लकवाइज 180 भएको इस्टतिर भइहाल्यो। स्टेटमेन्ट अफ द नो ड्याम इज अ ब्रिज कुनै पनि ब्रिज होइन अरे। अल ब्रिज आर द स्ट्रक्चर ड्याम नो ड्याम इज ड्याम र बिचबाट चाहिँ अल ब्रिज आर स्ट्रक्चर ब्रिज भनेको चाहिँ स्ट्रक्चर हो अरे। नो ड्याम इज स्ट्रक्चर फलो गर्छ। नो ड्याम इज स्ट्रक्चर गर्दैन। त्यसरी सोम स्ट्रक्चर आर नट ड्याम सोम स्ट्रक्चर गरेर भने चाहिँ नट फलो हुन्छ।
10 वर्कर बिल्ड अ वाल इन 12 years आफ्टर 4 days एन्ड 5 अरू जोड्यो भने हाउ मेनी भनेको एप्रोक्सिमेट 8 days 8 hour भयो। यहाँबाट 15x + 25x = 120 x वाले 300 आइहाल्यो। चुज ओडिडी अफ द सेटलमेन्ट कन्सोलिडेसन हिप लिक्विडेसन बियरिङ क्यापेसिटी फेलियर भनेको बियरिङ क्यापेसिटी फेलियर भइहाल्यो। अब भेहिकल्स ट्राभल A to B 60 किलोमिटर एन्ड रिटर्न 40 किलोमिटर एभरेज स्पिड अफ द इन्टायर ट्रिप भनेको चाहिँ 80 किलोमिटर हुनुपर्ने हो। यहाँ चाहिँ अब कति छ भन्दाखेरि 48 किलोमिटर भनेर लेखेको छ। यो कसरी लेखेको होइन। अब एसर्टेन भनेको फ्री फ्लोट अफ द एक्टिभिटी द्याट क्यान नेभर एक्जिस्ट इन टोटल रिजन फ्री फ्लोट इज द पार्ट अफ द टोटल फ्लोट एन्ड द्याट डज नट इफेक्ट द टोटल फ्लोट अफ एनी सक्सेसर हुन्छ। बोथ ट्रु आर इज करेक्टली एक्सप्लेन द एन्ड भयो। अब कन्ट्र्याक्टरको 5 लाख छ, डिडक्ट बेस पर्सेन्ट भनेको 5 लाखमा 10% घटाउने अनि रिटेन्सन पनि 15% अफ द इन्कम ट्याक्स भनेको त्यो 15 नै घटाउने भनेपछि 3,75,000 आयो। हाइग्रोमिटर अफ द स्पेसिफिक ग्राभिटी भनेको लाइमस्टरले चाहिँ के युज गर्छ भन्दा इभापो ट्रान्सपिरेसन लाइमस्टरले इभापो ट्रान्सपिरेसन मेजर गर्छ। 6 जना इन्जिनियर छन् र सिडनी सर्कुलर टेबल ए फिक्स छ भने अरू 5 फ्याक्टोरियल गर्नु 5 को 20 त्यहाँ 60 दुनी 120 हुने भयो। मेटेरियलको 45,000 चाहिँ सोल्ड फर द 5400 प्रफिटमा छ भने कति हुन्छ नि 20% हुने गर्छ। एसिएफ जेएचओ अनि के हुन्छ यु हुन्छ किन ए 3 अनि 4 अनि 5 अनि 6 अनि 7 को फरकमा हाम्रो यु हुन्छ। नेपाली रुपिस 10,000 5% कम्पाउन्ड इन्ट्रेस्ट फर 3 इयर भनेको टोटल इन्ट्रेस्ट अन भनेको 10,000 × 5 बाई सबै हावा अब 10,000 5 × 3/100 एउटा दुईटा तिनटा एउटा दुईटा काट्यो पानी त्यहाँ 15 एउटा दुईटा 1500 हुनुपर्ने के छ। हाउस होल्ड हेज द पाइप अफ द वाटर 150 एन्ड सेनिटेसन अर्ची भनेको एटलिस्ट वान भनेपछि दुईटा पनि पऱ्यो 270 भयो। प्रोजेक्ट डिजाइनमा 10% चाहिँ ल्यान्डको लागि 20% सिभिल वर्कको लागि अनि इक्विपमेन्ट कन्टिनेन्सको लागि 5% भने टोटल नम्बर अफ 2 करोड भने चाहिँ सिभिल इक्विपमेन्ट कस्ट भनेको 1.3 यो त आइहाल्यो। अब कङ्क्रिट मिक्सचरमा 1.3 छ भने 50 सिमेन्ट छ भने 150 भनेको के हुने भयो त हाम्रो के हुने भयो एग्रिगेट हुने भयो। रोड प्रोजेक्ट 1/3 काम गर्न 40 दिन लाग्छ अरे अब डबल रेटमा काम हुन्छ भने बाँकी 2 काम गर्न कति 40 दिन लाग्ने भयो। अब यहाँ चाहिँ यो 3-4 क्वेसन चाहिँ छैनन्। अब आयो मेरो अब्जेक्टिभ। आज अब्जेक्टिभ टेक्निकल धेरै बिग्रेछ। The center of the semicircular arc of the radius r from the flat diameter भनेको 4/3π भयो। 8 pre-state of the water sigma x = sigma y tau xy = 0 principal stress r sigma 1 = sigma 2 = sigma x with the 0 shear stress at all plane हुन्छ भनेर हुन्छ है त यो एउटा। त्यस पछाडि अर्को छ द पोइन्ट वेयर बेन्डिङ मोमेन्ट चेन्जेस साइन्ड एन्ड हगिङ एन्ड स्यागिङ अफ द बिम इज कल्ड पोइन्ट अफ इन्फ्लेक्सन भयो। रिप सर्टनिङ एन्ड एसोसिएट विच टाइप अफ द स्ट्रक्चर 2 inch फिक्स आर्कमा हुन्छ। रिप सर्टनिङ 2 inch फिक्स आर्कमा हुन्छ। इफ द बिम वान्स अपवर्ड इज सिङ बाई डेल द इन्ड्युस्ड इन्ड मोमेन्ट आर 6EI del/L² हुन्छ। If the in fixed beam if one upward sink by del the induced end moment are 6EI del/L² हुन्छ। The survey we can the spherical survey भनेको चाहिँ geodetic survey भइहाल्यो। In chain survey the river abstract both chaining and the vision with master continuous survey line भनेको perpendicular offset with the optical square across the obstacle गर्न सक्छ। In plane table intersection method they are done from the two known stations located between the it is impossible to set up the table at the point to be located हैन। प्लेन टेबलमा चाहिँ इन्टरसेक्सन मेथड चाहिँ रे आर ड्रन फ्रम द टु नोन पॉइन्ट गर्दै गरिन्छ किनकि इट इज इम्पोसिबल टु सेट अप द टेबल एट द पोइन्ट टु बी लोकेटेडमा चाहिँ गाह्रो छ। त्यही भएर चेन्ज पोइन्ट भनेको बोथ फोर साइड र ब्याक साइड टेकन ट्रान्सफर द इलिभेसन हुने गर्छ। एङ्गुलर मिसक्लोजर अफ द पोलिगन ट्राभर्स वेयर एन साइड इज compare against the theoretical sum of n-2 into x80 degree हुने गर्छ। Angular misclosure of the closed polygon traverse with the n side is compare against the theoretical sum of n-2 into x80 हुने गर्छ। Stadia tachometry मा inclined side थीटा छ भने vertical component b is equal to ks
sin theta cos theta plus c sin theta हुन्छ b is equal to k sin theta cos theta plus c sin theta हुने गर्छ a compound curve consists of the two or more circular curve the different radius and curve of the same direction joined at a common tangent हुन्छ spalling of the eastern defect where thin chips break away from the surface due to the weathering frost or fire हुने गर्छ as per IS 1017 class 8 designation for the common bond brick require the minimum average compressive strength भनेको 10 न्यूटन पर mm स्क्वायर हुन्छ क्लास ए ब्रिकको लागि 10 बीको लागि 7.5 हुने गर्छ हाइड्रेसन अफ द C3S इज सिमेन्ट प्राइमरी प्रोड्युस CHS जेल र COH होल्ड CHS जेल र COH होल्ड हुन्छ त्यस पछाडि खोट अफ द टिमर इज कज बाई द बेस अफ द ब्रान्च इम्बेडेड इन द ट्री ट्रङ्क खोट चाहिँ के गर्दा हुन्छ प्राइमरीली भन्दाखेरि बेस अफ द ब्रान्च इम्बेडेड थ्रु द ट्री ट्रङ्क भइदाखेरि हुने भयो त्यस पछाडि द सब टर्निङ पोइन्ट रिङ बल अफ द बिटुमेन इज मेजर टेम्परेचर एट द स्पिल बल इज अ स्पेसिफिक वेट पासेस थ्रु द बिटुमेन डिस्क टु सेट द डिस्टेन्स अपन द हिटिङ जियोसिन्थेटिक इन सिभिल इन्जिनियर पर्फर्म द विच प्राइमरी फङ्सन भनेको सेपरेसन फिल्ट्रेसन ड्रेनेज रेन्फोर्समेन्ट कन्टेनमेन्ट एन्ड इरोजन कन्ट्रोल गर्ने काम गर्छ फाइनेस मोडलस अफ एग्रिगेन्ट्स अफ द समेसन अफ द क्युमुलेटिभ रिटेन अन द सिप बाई द 100 हुने गर्छ ब्लिडिङ अफ द कङ्क्रिट द प्रोसेस वेयर वाटर इज राइट एट द सर्फेस अफ द फेस कङ्क्रिट ड्यू टु द सेटलमेन्ट अफ द हेभियर सोलिड particle भयो steam curing in the precast concrete is done to accelerate the strength gain of the grain so mold can be reused quickly हुने भयो fiber reinforced concrete FRC uses for the fiber primarily to improve the tensile strength toughness and crack resistance को लागि गर्न सकिन्छ which of the following the immediate loss of the prestage of the time transfer elastic shortening of the concrete when prestage is applied which of the following is the immediate loss of the prestage at a time of transfer elastic shortening of the concrete when prestage is applied degree of saturation defined at the volume of the water to the volume of the void हुने भयो र डार्सी ल Q is equal to KIA हुन्छ therefore B is equal to KI हुने भयो tire जागी bearing capacity formula QLT CNC QNQ 0.5 gamma B यन गामा जहाँ चाहिँ क्यूले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ गामा डिएफ गर्थ्यो चाहिँ मैले ओभरबर्डन प्रेसर एयर फाउन्डेसन गामा डिएफ गर्थ्यो क्यू इज इक्वल टु त्यस पछाडि अर्को छ सफ्ट डिपोजिट has the high void ratio but very low permeability the soil must likely to exhibit in the combination of soft clay को लागि हुने गर्छ when saturated clay is rapidly eroded the immediate increase in total stress is initially carried out by the poor water when the saturated clay is rapidly loaded the immediate increase in total stress is carried mainly by the air void ले नै क्यारिड गरिरहेको हुन्छ अब सोइल डिपोजिट हुँदाखेरि void ratio चाहिँ के हुन्छ लो पर्मेबिलिटी छ भने मस्ट लाइकली टु एक्जिबिट कम्बिनेसन अफ द सफ्ट क्लेको कम्बिनेसन गरिरहेको हुन्छ यहाँ चाहिँ अब गामा डिएफ भयो अब इन्टरफेरिङ फ्लड भनेको टोटल फ्लड माइनस फ्री फ्लड भयो नेगोसिएसन कन्ट्याक्ट इज एप्रोप्रिएट वान कन्ट्र्याक्टर एक्जिस्ट इन द वर्क हाइली स्पेसलाइज अफ द इमर्जेन्सी कन्डिसन एक्जिस्ट हुन्छ त्यस पछाडि मेथड अफ स्टेटमेन्ट प्रिपेयर बाई द कन्ट्र्याक्टर डिस्क्राइब स्टेप बाई स्टेप कन्स्ट्रक्सन मेथोडोलोजी सिक्वेन्स प्लान इक्विपमेन्ट temporary work for the specific action भयो monthly progress by the contractor typically include the physical and financial progress resource development constant and updated program भयो under the Nepal Labor Act 2074 employee must provide the worker the under conditions with appropriate PPE and safe work environment हुनुपर्छ final completion certificate of the construction contract is used for after the DLP expire all defect are rectified and final account is agreed भनेर भयो recurring cost refers to regular and annual cost भयो recurring cost भनेको regular र annual cost भनेर भयो 3 level section of the cross section in the road earthquake occur when ground slopes traverse different on the each side of the center line भनेर ground level formation has the two side slope on the one center हैन है त the level section of the cross section road occurs when 3 level section चाहिँ ground slope traverse differential each other side from the center line भयो ownership cost of the construction equipment include the depreciation ownership cost of the construction equipment includes ownership cost चाहिँ construction equipment मा चाहिँ के हुने गर्छ भन्दाखेरि depreciation हुन्छ standard specification used by the Nepal government department for the best described as pre-written specification covering common material the workmanship adapted by the reference and modified project specific
स्पेसिफिकेसन भनेर भन्न सकिन्छ। इन कन्स्टेन्ट पर्सेन्टेज डिक्लाइनिङ डेली मेथड डिप्रिसिएसन अफ द इच इयर क्यान क्यालकुलेट फिक्स पर्सेन्ट अफ द बुक भ्यालु रिटर्न माइनस डाउन एट द इन्ड अफ द इच इयर भयो। रिप्रेजेन्टेटिभ फ्याक्टर area 1:500 means 1 in my 500 on the same ground भयो। आइसोमेट्रिक ड्रइङमा 3 प्रिन्सिपल एक्सिस आर इन्क्लाइन्ड बाई 120 फर द इच भयो। द रेन्फोर्समेन्ट कङ्क्रिट सेन्टर भने सिसी भनेको सेन्टर भयो। फ्रन्ट एन्ड ब्याक सेट अफ द बिल्डिङ रिफर टु द मिनिमम डिस्टेन्स बिट्विन द फ्रन्ट एन्ड बिल्डिङ एन्ड द रोड प्लट बाउन्ड्री भयो। द रोड रोलर कस्ट अफ नेपाली रुपिस 30,000, स्यालेज भ्यालु 5,000, लाइफ अफ 10 years, एनुअल डिप्रिसिएसन बाई स्ट्रेट लाइन मेथड भनेको चाहिँ 2,50,000 हुने भयो। स्विचिङ भ्यालु अफ द कस्ट बेनिफिट रेसियो पर्सेन्टेज चेन्ज इन द भेरिएबल द्याट वुड मेक बेनिफिट कस्ट रेसियो एक्ज्याक्टली कति हुने गर्छ 1 हुने गर्छ। अपर्च्युनिटी कस्ट भनेको रेभेन्यू लस बाई द बिकज द रिसोर्स क्यानट साइमल्टेनियसली युज बाई द अल्टरनेटिभ प्रोडक्टिभ अफ द इन्भेस्टमेन्ट भयो। अन्डर द नेपाल सिभिल इन्जिनियरिङ 2055 एनइसी रेजिस्ट्रेसन फर द इन्जिनियर विथ प्रोफेसनल इन्जिनियरको हुन्छ। अन्डर द नेपाल पब्लिक प्रोक्युरमेन्ट एक्ट इभ्यालुएसन क्राइटेरिया Under the Public Procurement Act, evaluation criteria for the work contract is generally lowest evaluated substantial bid भयो। त्यस पछाडि एनबिसी 2020 ले स्कुल बिल्डिङ मोर देन 3,000 स्टुडेन्ट फेल अन्डर द क्लास सेकेन्डमा भन्छ। एनबिसी 2020 ले स्कुल बिल्डिङ फेल अन्डर द इम्पोर्टेन्ट क्लास मोर देन 3,000 स्टुडेन्ट छन् भने त्यसलाई चाहिँ हामी क्लास सेकेन्ड भनेर भन्छौँ। इआइए रिपोर्ट अन्डर द नेपाल इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 2076 मस्ट बी एप्रुभ बाई द मिनिस्ट्री अफ द फरेस्ट एन्ड इन्भाइरोमेन्ट। मिनिस्ट्री अफ द फरेस्ट एन्ड इन्भाइरोमेन्टबाट चाहिँ इआइए रिपोर्ट चाहिँ के गरेको हुन्छ, तयार पारेको हुन्छ। यसरी हामीले पानाको सेट सकायौँ अगस्त 22, 2026 को।